हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। गाइज, आजको भिडियोमा मैले तपाईँहरूको लागि इङ्ग्लिस ग्रामरको एउटा अति नै महत्त्वपूर्ण कन्सेप्ट लिएर आएको छु। यदि यो कन्सेप्ट जान्नुभयो भने तपाईँले डेली लाइफमा बोल्ने यति धेरै सेन्टेन्सहरू यहाँबाट बनाउन सक्नुहुन्छ। ओके, तपाईँले भन्नुहुन्छ नि इङ्ग्लिस बोल्न आउँदैन, सेन्टेन्स बनाउन आउँदैन भनेर, यस्तो यस्तो कन्सेप्टहरू तपाईँहरूको मिस हुन्छ। त्यस कारणले यस्तो भिडियोहरूलाई अलिकति पनि नछोडिकन पुरै हेर्नु होला। ओके, आजको भिडियोमा मैले तपाईँलाई जुन कन्सेप्ट सिकाउनेवाला छु त्यो हो विदाउट। ओके, तपाईँले धेरै ठाउँमा यो विदाउट भन्ने शब्द लेखेको पनि देख्नु भएको छ। एक्चुअली एउटा शब्द हो होइन, तर यसको कति धेरै युज छ भन्ने कुरा तपाईँले यहाँ थाहा पाउनुहुन्छ आजको भिडियोमा, यदि भिडियो अन्तिमसम्म हेर्नुभयो भने। तपाईँले कतिपय ठाउँमा लेखेको पनि देख्नुहुन्छ, अरूले बोलेको पनि सुन्नुहुन्छ। विदाउट भन्ने शब्द एकदमै धेरै युज हुने शब्द हो। ओके, अब यसको मिनिङ र एक्जाम्पल एकदम डिटेलमा म सिकाउनेवाला छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ओके, एकदमै इम्पोर्टेन्ट भिडियो हुनेवाला छ यो। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई लाइक गर्न नभुल्नु होला। ओके, सो लेट्स गेट स्टार्टेड। अब यो विदाउटको हेर्नुहोस् है, नेपालीमा अर्थ के हुन्छ भने यसको नेपाली अर्थ हुन्छ बिना, अर्को नगरी वा नगरिकन। अब बिना भने के हो? हामी तिमी बिना, पैसा बिना, पानी बिना बोल्छौँ नि, यस्तो बिना भयो एउटा चाहिँ। अर्को नगरी वा नगरिकन मतलब कुनै पनि काम नगरिकन भन्ने मतलब हुन्छ। अब मिनिङबाट मात्र अलि बुझिँदैन, एक्जाम्पलमा गएपछि बुझिन्छ। अब यसको एक्चुअली इङ्ग्लिसमा विदाउटको दुईवटा अर्थ हुन्छ। दुईवटा के भन्दा, एउटा कुनै चिज बिना, कुनै वस्तु बिना, अहिले भने जस्तै पैसा बिना, तिमी बिना होइन, अब कुनै मान्छे बिना पनि हुनसक्छ। अर्को कुनै काम नगरिकन, जस्तै खाना नखाइकन, होमवर्क नगरिकन, हात नधोइकन, काम नगरिकन, यस्तो सेन्टेन्सहरू हामी बोल्छौँ नि, यो विदाउट लागेर बन्छ। ओके, अब हेर्नुहोस्, यो विदाउटको अर्थ बिना हुन्छ कि काम नगरी वा नगरिकन हुन्छ भन्ने चाहिँ केमा डिपेन्ड हुन्छ भन्दा, विदाउट भन्दा पछाडि के आउँछ यसमा डिपेन्ड हुन्छ। ओके, ल अब यहाँ पहिलोबाट हेरौँ। अब हेर्नुहोस्, यदि हाम्रो यो विदाउट भन्ने शब्दभन्दा पछाडि यदि नाउन अथवा प्रनाउन आयो भने, नाउन अथवा कुनै नाउन फ्रेजहरू पनि हुनसक्छ, दुई तिनवटा शब्द मिलेर बनेको फ्रेज, नाउन अथवा प्रनाउन आयो भने त्यसको अर्थ के हुन्छ? बिना। जस्तै तपाईँले हेर्नुहोस्, विदाउटको पछाडि यु आयो भने के हुन्छ? हेर्नुहोस्, विदाउट यु भने के हो? तिमी बिना। म तिमी बिना बाँच्न सक्दिनँ भन्छन् नि, विदाउट यु, तिमी बिना। विदाउट भनेको बिना, अनि योर हेल्प भनेको तिम्रो सहयोग। विदाउट योर हेल्प भनेको के भयो? तिम्रो सहयोग बिना। विदाउट एनी गोल भन्यो भने कुनै लक्ष्य बिना, गोल भनेको लक्ष्य। ओके, विदाउट भनेको बिना, मनी भनेको पैसा, विदाउट मनी भन्यो भने पैसा बिना। ओके, सो यसरी हामी यो के गर्छौँ? विदाउटलाई युज गर्छौँ। ओके, अब दोस्रो हेर्नुहोस्, दोस्रोमा के छ? विदाउट भन्दा पछाडि यदि हाम्रो भर्ब आयो भने, हेर्नुहोस् है, विदाउट भनेको हाम्रो एउटा के हो? प्रिपोजिसन हो। अब छोडिदिनुहोस् यो प्रिपोजिसन हो कि होइन पनि छोडिदिनुहोस् तपाईँले। अहिले विदाउट भन्ने शब्दभन्दा पछाडि यदि कुनै भर्ब आयो भने त्यो भर्ब जहिले पनि आइएनजी फर्ममा आउँछ। ओके, जहिले पनि हाम्रो यो भी4मा आउँछ भनेपछि के हुन्छ? अब तपाईँले हेर्नुहोस् त, विदाउट पछि भर्बको आइएनजी फर्म आयो भने यसको मतलब के हुन्छ? नगरी वा नगरिकन भन्ने हुन्छ। अब कुन भर्ब आउँछ? त्यही नगरिकन। जस्तै हेर्नुहोस्, विदाउट पछि के आयो? इटिङ आयो, इटको इटिङ, खानु भन्ने भर्बको इटिङ। विदाउट इटिङ फुड भन्यो भने के हुन्छ? खाना नखाइकन, नखाइ अथवा नखाइकन। विदाउट अर्निङ मनी भन्यो भने के हुन्छ? पैसा नकमाइकन। विदाउट स्टडिङ भन्यो भने नपढी अथवा नपढिकन, अध्ययन नगरिकन। विदाउट केयरिङ भन्यो भने के हुन्छ? मतलब नगरिकन। यो पछाडिको जुन भर्ब छ नि, यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो सबै आइएनजी लागेका भर्बहरू छन्। हेर्नुहोस्, इटिङ, अर्निङ, स्टडिङ, केयरिङ, आइएनजी बाहेक अरू युज गर्न पाइँदैन। ओके, ल अब एक्जाम्पलबाट तपाईँले यो सजिलै बुझ्नुहुन्छ है त। एक्जाम्पलमा जाउँ। अब हेर्नुहोस् कसरी युज गर्ने भने, हामी खाना र पानी बिना बाँच्न सक्दैनौँ, यो त सामान्य शब्द हो होइन। यस्तो सेन्टेन्समा पहिला हामीले के गर्नुपर्छ भने, हामी बाँच्न सक्दैनौँ, यसलाई पहिला बनाउने। यो त हाम्रो कम्प्लिट सेन्टेन्स हो, पहिला कम्प्लिट सेन्टेन्स बोल्ने। ओके, के हुन्छ? अब हामी बाँच्न सक्दैनौँ, वी सक्दैनौँ भने चाहिँ के हुन्छ? वी कान्ट लिभ, वी कान्ट लिभ भनेको हामी बाँच्न सक्दैनौँ। अब के आयो? खाना र पानी बिना। अब यो खाना र पानी बिना भन्नलाई के भन्ने? यसमा त कुनै काम नगरिकन भनेको छैन। सो वी कान्ट लिभ विदाउट अब फुड एन्ड वाटर। ओके, वी कान्ट लिभ विदाउट फुड एन्ड वाटर। अब यो सेन्टेन्समा पहिला विदाउट फुड एन्ड वाटर वी कान्ट लिभ भने पनि पाइन्छ।
दुवै तरिकाले हामीले यसलाई बनाउन सक्छौँ, तर जनरली छोटो सेन्टेन्स छ वी कान्ट लिभ विदाउट फुड एन्ड वाटर गरिदिनु भयो, भइहाल्यो। ओके, यसमा हाम्रो बिना भन्ने सेन्समा आइरहेछ, अनि विदाउट पछि हाम्रो के आइरहेछ? फुड एन्ड वाटर। यो त नाउन हो। फुड भनेको खानेकुरा, वाटर भनेको पानी। ओके, कुनै काम नगरिकन भनेको भए भफ आउँथ्यो है त। अब अर्को हेर्नुहोस्, मलाई खबर नगरी कहीँ नजाऊ, हामी यसरी बोल्छौँ, मलाई खबर नगरी कहीँ नजाऊ। अब यस्तो सेन्टेन्सलाई पहिला कहाँबाट बनाउने? कहीँ नजाऊ, यस्तो नगर, उस्तो नगर, यस्तो गर, उस्तो गर। अर्कालाई हामीले यस्तो गर उस्तो गर भनेर भन्नु पऱ्यो भने त्यसलाई हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ, भर्ब वानबाट सुरु हुन्छ। अब यो त नेगेटिभ हो नि त, त्यही भएर पहिला के हुन्छ? डोन्ट हुन्छ, अनि भर्ब वान आउँछ। ओके, डोन्ट अनि भर्ब वान। पहिला कहीँ नजाऊ भन्ने, कहीँ नजाऊ भन्नलाई डोन्ट गो एनीवेयर, एनीवेयर, कुनै पनि ठाउँमा भन्नु खोजेको। अब मलाई खबर नगरी भनेपछि के हुन्छ हेर्नुहोस्, यो त काम हो नि त, खबर गर्नु भनेको त इन्फर्म हो। मलाई खबर नगरी कहीँ नजाऊ भनेपछि के हुन्छ? विदाउट। अब खबर नगरी भनेपछि विदाउटले नेगेटिभ सेन्स दियो, अब त इन्फर्म भन्ने भर्ब लाउनु पऱ्यो यहाँनिर, इन्फर्मिङ, आइएनजी चाहियो नि त, विदाउट इन्फर्मिङ। अब मलाई भनेको मी, डोन्ट गो एनीवेयर विदाउट इन्फर्मिङ मी। ओके, यसरी सेन्टेन्स बनाउने सजिलो छ। इम्पेरेटिभ सेन्टेन्स त्यही टेन्सहरूमै लगाउने हो, त्यही टेन्सहरूमा त्यही मोडल्सहरूमै यो स्ट्रक्चरलाई हामीले लगाइदिने, घुसाइदिने। ओके, अर्को सेन्टेन्स हेर्नुहोस्, कसैले पनि पैसा नकमाइकन इज्जत पाउन सक्दैन। यहाँ हेर्नुहोस् त के आयो? पैसा नकमाइकन भनेपछि के हुन्छ हेर्नुहोस्, यहाँ नकमाउनु, कमाउनु भन्ने भाव छ नि यहाँनिर त, अर्न। त्यो नकमाइकन त विदाउट लाउनुपर्छ, त्यसले नेगेटिभ सेन्स दिन्छ होइन, अनि अर्न भन्ने भाव छ। ओके, अब पहिला के बनाउने? कसैले पनि इज्जत पाउन सक्दैन बनाउने पहिला। ओके, अनि पछि नकमाइकन लेख्ने। अब कसैले पनि इज्जत पाउन सक्दैन भन्नलाई कसरी भन्ने? सक्दैन भनेपछि यसमा पनि के लाग्छ? नो वान क्यान गेट रेस्पेक्ट, नो वान क्यान गेट रेस्पेक्ट, कसैले पनि इज्जत पाउन सक्दैन। अब नकमाइकन विदाउट अर्निङ भयो, विदाउट अर्निङ मनी। ओके, यो अर्निङको ठाउँमा विदाउट मेकिङ मनी भने पनि हुन्छ। अलिक धेरै पैसा कमाउने, टन्न पैसा कमाउनलाई मेक मनी पनि भन्छौँ हामी। विदाउट मेकिङ मनी, विदाउट अर्निङ मनी, कसैले पनि पैसा कमाउन सक्दैन, सरी कसैले पनि इज्जत पाउन सक्दैन पैसा नकमाइकन। अब पैसा बिना भने भए के हुन्थ्यो? पैसा बिना भने भए सिधै विदाउट मनी हुन्थ्यो। हेर्नु त, विदाउट मनी, कुनै चिज बिना भन्दा विदाउट मनी। भर्ब आयो भने त्यो विदाउटको मतलब के हुन्छ? कन, नगरिकन, नखाइकन, यस्तो कन टाइपको आउँछ। ओके, हाम्रो नेपालीमा बोल्दा हामी त्यसै बोल्छौँ नि। ओके, अर्को हेर्नुहोस्, तिमी बिना ऊ केही पनि होइन, तिमी बिना ऊ केही पनि होइन। पहिला के भन्ने? ऊ केही पनि होइन भन्ने। ऊ केही पनि होइन भनेको हि इज नथिङ, हि इज नथिङ। अब तिमी बिना भन्नलाई के भन्ने? विदाउट यु, विदाउट यु, विदाउट पछि के आयो? प्रनाउन आयो। अर्को हेर्नुहोस्, केही नभनिकन घरबाट निस्क्यो, ऊ केही नभनिकन घरबाट निस्क्यो। पहिला ऊ घरबाट निस्क्यो, सिम्पल पास्ट टेन्स हो। सो अहिले मैले तपाईँलाई टेन्स सिकाइरहेको छैन। ओके, यो हाम्रो V2 लाग्छ, सिम्पल पास्ट टेन्स। ही लेफ्ट फ्रम द हाउस, ही लेफ्ट फ्रम द हाउस। अब केही नभनिकन भने चाहिँ भन्नु भन्ने भाव छ यसमा। पहिला लाग्छ विदाउट, अब के लाग्छ? विदाउट सेको आइएनजी, सेइङ एनिथिङ। ही लेफ्ट फ्रम द हाउस विदाउट सेइङ एनिथिङ, ऊ केही नभनिकन घरबाट निस्कियो। ओके, घरबाट निस्कियो, निस्किनुलाई लिभ भन्छ, लिभको V2 लेफ्ट। ओके, अर्को हेर्नुहोस्, नपढिकन तिमीले कसरी परीक्षा पास गर्छौ? भनेको अब मान जाँच आउँदैछ, भविष्यको कुरा गरेर है, नपढिकन तिमीले कसरी परीक्षा पास गर्छौ? अब भविष्यमा आउँदै गरेको जाँचको लागि। अब नर्मली कसरी पास गर्ने गरेको छ भने सोध्यो भने सिम्पल प्रेजेन्ट हुन्छ, तर यो चाहिँ नपढिकन तिमीले कसरी परीक्षा पास गर्छौ? भविष्यको कुरा गरे है। अब भविष्यको कुरा गरेपछि हाम्रो के लाग्छ? विल प्लस V1 हो, सिम्पल फ्युचर हो नि त। ओके, अब तिमीले कसरी परीक्षा पास गर्छौ? क्वेसन भयो, क्वेसन भएपछि पहिला के हुन्छ? हाउ विल यु पास द एक्जाम,
हाउ विल यु पास द एक्जाम। अब नपढिकन भने त पढ्नु भन्ने भाव छ। ओके, पास द एक्जाम विदाउट स्टडिङ क्वेसन मार्क। हेर्नुहोस्, क्वेसन सिम्पल फ्युचर टेन्समा मैले यो विदाउट स्टडिङलाई जोडिदिएँ। जुनसुकै टेन्समा पनि जहाँ पनि युज गर्न मिल्छ यसलाई। ओके, अर्को के छ हेर्नुहोस्, तपाईँहरू बनाउनुहोस् आफै अनि मिलेको मिलेन हेर्नुहोस्। ऊ आफ्नो पर्स नलिकन बजार गएको छ। ऊ आफ्नो पर्स नलिकन बजार गएको छ भने चाहिँ के हुन्छ, पहिला ऊ बजार गएको छ लाई बनाऊ। ऊ बजार गएको छ भने चाहिँ के हो, प्रेजेन्ट पर्फेक्ट टेन्स। के लाग्छ, हेज एप प्लस V3। हीमा लाग्छ, हेज लाग्छ। ही हेज गन टु द मार्केट। ही हेज गन टु द मार्केट। अब आफ्नो पर्स नलिकन भने चाहिँ हेर्नुहोस् है, अब केटा मान्छेहरूको पर्सलाई हामी के भन्छौँ, वालेट भन्छौँ है। एक्चुअली पर्स भन्दैनौँ, नेपालीमा हामी पर्सै भन्छौँ, इङ्ग्लिसमा वालेट भन्छौँ है। आफ्नो पर्स नलिकन भन्छ उसकै पर्स नलिकन। अब यसमा के हुन्छ, नलिकन कन आएपछि त के हुन्छ, बिफोर लाग्छ पहिला विदाउट। अब नलिकन भन्छ लिनुलाई के भन्छौँ, टेकिङ। विदाउट टेकिङ हिज वालेट। ही हेज गन टु द मार्केट विदाउट टेकिङ हिज वालेट। आफ्नो पर्स नलिकन ऊ बजार गएको छ। पर्स नलिएको छ, अब कसरी सामान ल्याउँछ भन्ने होइन। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ पर्स नलिकन भन्यौँ, तर यसलाई हामीले विदाउट हिज वालेट मात्र भन्ने पनि हुँदैन। विदाउट हिज वालेट भन्नु के हुन्छ, आफ्नो पर्स बिनै बजार गएको छ भने कुरा एउटै हो। भब लाउनु पऱ्यो भने चाहिँ आइएनजीमा लाउनु पऱ्यो। भब नलाइकन बनाउन मिल्छ भने त भब नलाइकन बनाउँदा पनि भइहाल्यो। अब यसमा विदाउट टेकिङ हिज वालेट भन्नु र विदाउट हिज वालेट भन्नुमा केही पनि फरक छैन। तपाईँ दुवै तरिकाले युज गर्न सक्नुहुन्छ। ओके, ल पक्कै पनि तपाईँले बुझ्नु भएको छ। ल अर्कोमा जाउँ। अब सेन्टेन्स त जति नै बनाउन सकिन्छ हामीले। म हाँसो बिना आफ्नो दिन कल्पना गर्न सक्दिनँ। म आफ्नो दिन कल्पना गर्न सक्दिनँ। ल हेर्नु त, आई सक्दिनँ भने चाहिँ के हुन्छ, आई क्यानट भने पनि हुन्छ, कान्ट भने पनि हुन्छ। आई क्यानट इमेजिन, कल्पना गर्न सक्दिनँ भने चाहिँ के हुन्छ, इमेजिन माई डे। भनेको म आफ्नो दिन कल्पना पनि गर्न सक्दिनँ। हाँसो बिना, बिना भनेको विदाउट। अब हाँसो भने त नाउन हो, विदाउट हाँसोलाई के भन्छ, विदाउट लाफ्टर। आई क्यानट इमेजिन माई डे विदाउट लाफ्टर। ओके, अथवा आई कान्ट इमेजिन माई लाइफ विदाउट लाफ्टर। म हाँसो बिना आफ्नो दिन कल्पना पनि गर्न सक्दिनँ, मतलब नहाँसी त मेरो दिनै बित्दैन भन्नु खोजेको। ओके, हाँस्न पाइएन भने त मलाई के हुन्छ भने जस्तो भयो, दिन बिताउने गाह्रो हुन्छ, त्यही भएर म कमेडी हेर्छु भने जस्तो भयो। उनीहरूले मौसमको चिन्ता नगरिकन पिकनिकको आनन्द लिए। हेर्नुहोस् यो सेन्टेन्स, आनन्द लिए कहिले, पास्टमा, सिम्पल पास्ट टेन्स, V2 लाग्छ। ओके, अब उनीहरूले आनन्द लिए बनाउँछ। ओके, उनीहरूको दे, आनन्द लिन के भन्छौँ, इन्जोय। इन्जोयको V2 इन्जोयड। दे इन्जोयड द पिकनिक भनेको उनीहरूले पिकनिकको आनन्द लिए। अब चिन्ता नगरिकन, मौसमको चिन्ता नगरिकन क्या। ओके, भने के हुन्छ यसमा, मौसमको बारेमा चिन्ता नगरिकन भन्नु खोजेको। अब यसमा लाग्छ विदाउट, कन भनेपछि विदाउट। अब चिन्ता नगरिकन भने चिन्ता गर्नु भन्ने भाव छ, चिन्ता गर्नुलाई भन्छौँ हामी वरी। आइएनजी हुन्छ वरिङ। विदाउट वरिङ एबाउट द वेदर। अब मौसमको भनेर फेरि अफ नल्याउनु, विदाउट वरिङ अफ त नगर्ने, मौसमको बारेमा चिन्ता नगरिकन नै भन्नु खोजेको। सो नेपालीमा बोल्दा कहिलेकाहीँ बारेमा नआउन सक्छ। उनीहरूले मौसमको चिन्ता नगरिकन पिकनिकको आनन्द लिए। दे इन्जोयड द पिकनिक विदाउट वरिङ एबाउट द वेदर। हेर्नुहोस् त, विदाउट पछि के आइरहेछ, बिफोरको कन्सेप्ट आइरहेछ। ओके, अर्को हेर्नुहोस्, आफै बनाउनुहोस् पहिला। ओके, सरी यो दोहोरिएछ। ऊ आफ्नो पर्स नलिकन बजार गएको छ, यो हाम्रो दोहोरिएछ। ओके, यो हामीले गरिसकेका छौँ। अर्को हेर्नुहोस्, म यो तिम्रो सहयोग बिना गर्नेछु। म गर्नेछु। आई विल डु, सिम्पल फ्युचर हो नि त, विल पछि V1। आई विल डु इट, म यो गर्नेछु तिम्रो सहयोग बिना, विदाउट योर हेल्प। ओके, आई विल डु इट विदाउट योर हेल्प। एनदर वान, हात नधोइकन खाना नखाऊ। हामी कसैलाई भन्छौँ नि खाना नखाऊ,
भनेपछि के हुन्छ डोन्ट इट फुड इम्पेरेटिभ सेन्टेन्सको नेगेटिभ ओके अब हात नधोइकन भनेपछि के हुन्छ विदाउट अब धुनु भनेको वास अब यसमा आफ्नो हात भन्न खोजेको तिम्रै हात नधोइकन खाना नखाऊ भने हो नि त सो डोन्ट इट फुड विदाउट वासिङ योर ह्यान्ड्स यसमा योर कहाँबाट आयो भन्नु होला है तिम्रै हात धो भने हो क्या त्यही भएर विदाउट वासिङ योर ह्यान्ड्स डोन्ट इट फुड विदाउट वासिङ योर ह्यान्ड्स हात नधोइकन खाना नखाऊ यस्तै बेर यस्तो कन भन्ने सेन्स आयो भने विदाउट लाग्छ अनि बिफोर लाग्छ भनेर बुझ्नु पऱ्यो ओके ल अनि विदाउट पछि कुन भब लाउने त्यही नधोइकन भनेपछि त्यो धुनु भन्ने भब त्यहीँ जोडिएको छ त्यसरी बुझ्नु पऱ्यो अर्को एउटा सेन्टेन्स हेर्नुहोस् है मलाई साँचो नबताइकन तपाईँ कहीँ जान पाउनुहुन्न हामी बोल्छौँ नि मलाई साँचो कुरा नभनिकन तपाईँ कहीँ जान पाउनुहुन्न यसमा तपाईँ कहीँ जान पाउनुहुन्न पहिला यसलाई बोलाउनु पऱ्यो ओके यु पाउनुहुन्न भनेको सक्नुहुन्न भने हो यु कान्ट गो एनीवेयर यु कान्ट गो एनीवेयर अब मलाई साँचो नबताइकन भने चाहिँ के हुन्छ विदाउट अब बताउनु भनेको त के हो टेल विदाउट पछि के लाग्छ विदाउट टेलिङ मी मलाई भनेको छ विदाउट टेलिङ मी द ट्रुथ यु कान्ट गो एनीवेयर विदाउट टेलिङ मी द ट्रुथ ओके गाइज सो मैले यहाँ 13-12वटा इक्जाम्पल लिएर आएको छु एउटा दोहोरीको रहेछ अब यो 12वटा इक्जाम्पल मैले तपाईँलाई टेक्निक सिकाउनलाई ल्याएको अब यति गरिसकेपछि तपाईँले अरू नयाँ सेन्टेन्सहरू बनाउनुहोस् कुरा बुझ्नु जस्तै म तिमी बिना बाँच्न सक्दिनँ भने जस्तै होइन जस्तै अब हामी खाना नखाइकन बाँच्न सक्दैनौँ जस्तै मेरो दाजु खाना नखाइकन अफिस जानुभयो बुवाले मलाई पैसा नदिइकन अफिस जानुभयो मेरो भाइ झगडा नगरी बस्नै सक्दैन यस्तो सेन्टेन्सहरू भन्नुहोस् होइन सो म टिभी नहेरिकन दिन बिताउनै सक्दिनँ भन्नुहोस् यस्ता सेन्टेन्सहरू तपाईँले बनाउन सक्नुहुन्छ अझै आफैले के अब जबसम्म तपाईँले आफै केही सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहुन्न तबसम्म त के हुन्छ अलिकति गाह्रो हुन्छ नि होइन सो यसलाई आफ्नो डेली लाइफमा युज गर्नुहोस् आजैदेखि गर्नुहोस् ढिलो नगर्नुहोस् आजैबाट गर्नुहोस् 1 दिन 2 दिन 3 दिन 4 दिन गाह्रो हुन्छ बिस्तारै यो के हुन्छ युज टु हुन्छ डेली लाइफमा आउँछ अनि इङ्ग्लिस बोल्न पनि सजिलो हुन्छ ओके सो आई होप सबैजनाले यो भिडियो पक्कै पनि मन पराउनु भयो होला यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला अनि च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर मात्र जानु होला ओके ताकि कुनै पनि भिडियो मैले यो च्यानलमा अपलोड गर्ने भिडियोहरू तपाईँहरूको मिस नहोस् अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु त्यति बेलासम्मको लागि किप प्र्याक्टिसिङ किप स्माइलिङ बाई